भोग रूपमा प्राप्त हुन्छ। तर जो ब्रह्मोपासक यो लोकमा निष्काम भावले गुरुतर तपस्या गर्ला त्यो व्यक्ति यही लोकमा तत्त्वज्ञान रूप फल प्राप्त गरेर तत्पश्चात मुक्त हुन्छ। यस प्रकार एकै तपस्या रुद्ध एवं समृद्धिको भेदद्वारा दुई प्रकारको फल प्राप्त हुन्छ। यद्यपि कर्म एकै प्रकारको हुँदाहुँदै पनि यस प्रकार भन्दै हे राजन, तपस्या जो छ तपस्याका क्रममा पनि दोष हुन सक्छन्। तपस्याका क्रममा हुने 12 प्रकारका दोषहरू छन् अनि 13 प्रकारका 12 प्रकारका दोष तपस्याका क्रममा हुन सक्छ भने 13 प्रकारका व्यक्तिहरू चाहिँ तपस्यामा लाग्न सक्छन्। अथवा भनौँ जो 13 प्रकारका चाहिँ व्यक्तिहरू हुन्छन् जो तपस्या आदि कर्ममा लाग्ने, त्यसै गरी अनेक प्रकारका चाहिँ मनवादी शास्त्रहरूमा कथित ब्राह्मणहरूका धर्म आदि सम्बन्धमा 12 गुणहरू प्रकाशित छन्। काम, क्रोध, लोभ, मोह, चिकीर्षा, निर्दयता, आयुषा, अभिमान अनि तत्पश्चात शोक, स्पृहा, ईर्ष्या एवं निन्दा। यी मनुष्यमा रहने 12 प्रकारका दोषहरू जो मनुष्यले सदा सर्वदा चाहिँ त्यागिदिनुपर्छ। काम, क्रोध, लोभ, मोह, चिकीर्षा, निर्दयता, आयुषा, अभिमान, शोक अनि स्पृहा, ईर्ष्या एवं निन्दा। यी 12 प्रकारका दोषलाई जसले भालीभाँति त्याग्ला तिनलाई तपस्वी भन्नुपर्छ। त्यसै गरी भन्नुहुन्छ आफ्नो चाहिँ जो आत्मा प्रशंसा गर्ने, आफ्नै प्रशंसा गर्ने बडो लोलुप व्यक्ति, थोरै मात्र पनि अपमानलाई सहन गर्न नसक्ने, कसैले यति अपमान गर्यो भने पनि टाउकोमा लात्तीले टेकेको सर्प जस्तो फड उठाएर डस्न दौडिहाल्ने अनि तत्पश्चात निरन्तर क्रोध गर्ने चञ्चल व्यक्ति, आश्रितहरूको रक्षा गर्न नसक्ने, यी 6 प्रकारका मनुष्यहरूलाई पापी भनिएको छ। महान सङ्कटमा पर्दाखेरि पनि निडर भएर यो पाप कर्मका जो आचरण गर्छन् ती दुष्ट व्यक्तिहरू भए भने केवल सदा सर्वदा सम्भोगका बारेमा मात्र सोच्ने, समागम आदिका बारेमा मात्र सोच्ने, सदा सर्वदा सम्भोगमा मन लगाउने, विषमता राख्ने, अत्यन्त मानी, दान दिएर पछि ला बेकार दिएछु भनेर पश्चाताप गर्ने, अत्यन्त कृपण, अर्थ एवं कामको प्रशंसा गर्ने तथा स्त्रीहरूका चाहिँ द्वेषी, स्त्रीसँग द्वेष राखेर बस्ने, यी 7 अनि यी जो 6 प्रकारका आत्मा प्रशंसा, लोलुपता, अपमान सहन गर्न नसक्ने, निरन्तर क्रोधी आदि गरेर यी 13 प्रकारका मनुष्यहरूलाई के भनिएको छ भने नृशंस वर्ग भनिएको छ। नृशंस वर्ग भनेका क्रूर समुदायका व्यक्तिहरू, यी 13 प्रकारका व्यक्तिहरूलाई क्रूर व्यक्ति भनिन्छ। जसरी 12 प्रकारका दोषहरू भन्यौँ जो पापाचार, त्यसै गरी 13 प्रकारका क्रूरताका दोषहरू भए भने अब ब्राह्मणका 12 व्रतका सम्बन्धमा चर्चा गर्दै धर्म, सत्य, इन्द्रिय निग्रह, तप, मत्सरता, अभाव, लज्जा, सहनशीलता, कसैका दोष आदिको निन्दा चर्चा नगर्ने, यज्ञ गर्नु, दान दिनु, धैर्यता राख्नु र शास्त्र ज्ञानले आफूलाई विभूषित गर्नु, यी चाहिँ ब्राह्मणका 12 व्रतहरू हुन्। जसले यी 12 व्रतहरूमाथि आफ्नो प्रभुत्व राख्ला त्यो व्यक्ति वास्तवमा त्यस्तो व्यक्ति पूजनीय ब्राह्मण हो। त्यस्ता ब्राह्मणलाई पूजा गर्नुपर्छ। तत्पश्चात परमात्मा प्राप्तिका साधन सम्बन्धमा चर्चा गर्दै दम, जसले इन्द्रियलाई दमन गरेर आफ्नो अधीनमा राख्ला, त्याग गर्ला अनि अप्रमाद रहला, मतलब सबै प्रकारका प्रमादहरूलाई जसले त्यागिदेला, यी 3 गुणमा अमृतको वास छ। जो मनुष्य, जो बुद्धिमान ब्राह्मण छन्, जो बुद्धिमान क्षत्रिय छन्, जो बुद्धिमान वैश्य एवं शूद्र छन्, तिनले यो गुण यदि जीवनमा अनुशीलन गर्छन् र यी गुणहरूलाई आलिङ्गन गर्छन् भने यस्ता गुणी व्यक्तिहरूले सत्य स्वरूप परमात्मालाई प्राप्त गर्छन्। परमात्मा प्राप्त गराउने यी गुणहरू भए। अब दम भनेको 18 गुणले युक्त छ। के 18 गुणले युक्त दमलाई, दम भनेको के 18 गुण युक्त वस्तुलाई दम भनिन्छ भन्दा कर्तव्य अकर्तव्यको विषयमा सदा सर्वदा प्रष्ट धारणा, सत्य भाषण, यी सबै दमका अधीन पर्छन्। कस्तो
समदमले चाहिँ युक्त व्यक्ति रहेछ भन्छौँ नि। दम भनेको वास्तवमा के हो कि जसलाई कर्तव्य अकर्तव्यको विषयमा भलिभाती चाहिँ धारणा बनाउन सक्ने व्यक्ति, शास्त्रीय मर्यादामा रहेर के मेरो कर्तव्य हो, के अकर्तव्य हो, के गर्नाले कर्तव्य परिपालन हुन्छ, पूर्ण हुन्छ, के चाहिँ अकर्तव्य हो त्याग्नुपर्छ, यसको सम्बन्धमा स्पष्ट धारणा शास्त्रीय मर्यादामा रहेर तत्पश्चात सत्य असत्य सम्बन्धमा जानेर सदा सर्वदा सत्य भाषण गर्ने अनि तत्पश्चात गुणमा चाहिँ कुनै प्रकारको दोष दृष्टि कहिल्यै नराख्ने, सदा सर्वदा गुणको बखान गर्ने अनि स्त्री विषय कामना सर्वथा त्यागेर सदा चाहिँ के छ त भन्दाखेरि धनोपार्जन आदिको विषयलाई त्यागेर धर्मोपार्जनको मार्गमा लाग्ने, भोगका इच्छाहरू त्यागिदिने, अक्रोधी शोकलाई त्यागिने, तृष्णालाई त्याग्ने, कुनै प्रकारको लोलुपता नभएको अनि कहिले पनि चुगली नगर्ने। अर्काको हुन्छ नि चुगली गर्ने, दैचिउरे स्वभाव भन्छौँ हामी भन्दा। दैचिउरा त मिठो हुन्छ, यस्तो यो नमिठो चुगलीवाला स्वभावलाई किन दैचिउरे स्वभाव भनेको हो कुनै? जे होस्, चुगली गर्ने स्वभाव सर्वथा नभएको, कुनै प्रकारको डाहा नभएको, हिंसामा कहिल्यै नलाग्ने, बडो अहिंसक अनि सन्ताप आदि त्यागेको अनि शास्त्रमा भलिभाँति रति कर्तव्यको सदा सर्वदा स्मृति राख्ने अनि सदा सर्वदा थोरै बोल्ने, अधिक मात्रामा बकवास नगर्ने, आफूले आफूलाई सधैँ विनयशील विनम्र राख्ने, मै हुँ सबै थोक भन्ने दम्भ नपाल्ने। जो व्यक्ति यी सद्गुणहरूलाई स्वीकार्छ र कर्तव्य अकर्तव्यको समय विषयमा सधैँ विपरीत धारणा राख्ने, असत्य भाषण, गुणमा दोष दृष्टि, स्त्री विषय कामना, सदा धन उपार्जनमा मन लाग्ने, भोगेच्छा, क्रोध, शोक, तृष्णा, लोभ, चुगली गर्नु, डाह, हिंसा, सन्ताप, शास्त्रमा चाहिँ कुनै प्रकारको रति छैन, अरति, कर्तव्यको विस्मृति, अधिकाधिक बकवास गर्ने, सधैँ आफूले आफूलाई मै हुँ भनेर ठान्ने, आफूले आफूलाई सदा सर्वदा चाहिँ महान ठान्ने, मभन्दा ठुलो को नै होला र भन्ने यस्तो भाव राख्ने। यी जो दुर्गुणहरू छन्, यी दोषहरू जो छन्, यी दोषहरू, यी दुर्गुणहरू जो छन्, जसले यी दोष र दुर्गुणहरूलाई सदा सर्वदा त्याग्न सक्ला, यी दुर्गुण र दोषहरूलाई जसले त्यागिदिन्छ, जो यी दोष र दुर्गुणबाट मुक्त छ, त्यो व्यक्तिलाई वास्तवमा दान्त वा जितेन्द्रिय भनिएको छ। यसकारण जसले यी दुर्गुणहरूलाई त्यागेर 18 प्रकारका जो हामीले सद्गुणहरू भन्यौँ, 18 प्रकारका दोषहरू जो हामीले भन्यौँ, ती दोषहरूलाई त्यागेर यस प्रकार जसले अनुशीलन गर्ला, दम भनेको त्यस्तो व्यक्ति ओ बडो समशील दमशील रहेछन् भनेर त्यस्ता व्यक्तिहरूलाई भन्ने। त्यसै गरी मदमा पनि 18 वटा दोषहरू छन्। मदमा भएका 18 दोषहरू, जो दमका विपर्य जो स्थिति छ त्यसलाई के भनिन्छ भन्दा मद भनिन्छ। अनि यी जो दमका विपरीत सूचित गर्ने जो 18 दोषहरू दम भए, अनि त्याग 6 प्रकारका हुन्छन्। 6 प्रकारका त्यागहरू जो छन्, 6 प्रकारका त्याग मध्ये जो काम त्यागलाई चाहिँ सबैभन्दा कठिन मानिएको छ। यसद्वारा मनुष्यले त्रिविध दुःखलाई चाहिँ निश्चय प्राप्त गर्छ, जसले कामाग्निलाई चाहिँ जित्न सक्यो। अब कामाग्नि सम्बन्धमा चर्चा गर्दा सम्भोगको इच्छा स्थूल काम भयो भने प्रतिष्ठाको इच्छा सूक्ष्म काम भयो। म ब्रह्मचार्यमा छु, ओहो मैले त स्त्री समागम गरेको छुइनँ, सम्भोग आदिको इच्छा मलाई छैन, त्यसलाई मैले जितेँ भनेर यदि कसैले चाहिँ प्रतिष्ठाको इच्छालाई त्याग्न सकेका छैनन् भने तिनले काममाथि विजय प्राप्त गरेका छैनन्। यसकारण सूक्ष्म काम जो स्थूल काम रूपी सम्भोगको चाह र सूक्ष्म काम रूपी प्रतिष्ठाको चाह, यी दुईलाई जसले त्याग्यो त्यो मनुष्यले त्रिविध दुःखलाई पार पायो। यस सम्बन्धमा निरूपण गर्दै तत्पश्चात हे भारत
पाँच इन्द्रिय एवं छैटौँ मन यिनको आफ्नो आफ्नो विषयप्रति जो भोग बुद्धिले प्रवृत्त हुने गर्छन्, यी जो प्रमाद विषयक यिनमा दोष छन्, भूतकालको चिन्ता, भविष्यको आशा, यी दुईटा दोषहरू थपिएर यस प्रकार 8 प्रकारका दोषले व्यक्ति भरिने गर्छ। जसले यो 8 प्रकारका दोष, 8 प्रकारका दोष भनेको 5 प्रकारका इन्द्रियका जो इन्द्रिय भोगका लालसा भयो, अनि मनमा हुने अनेक प्रकारका विकार मनको दोष भयो, अनि भूतकालको जो चिन्ता, ओहो लौन नि यसो भयो त्यसो भयो, यस्तो नगरे भयो हुन्थ्यो कि उस्तो, त्यो चिन्ता र भविष्यकालको आशा, यी 8 प्रकारका दोषले व्यक्ति बाँधिएको हुन्छ। जो व्यक्ति यी 8 प्रकारका दोषले मुक्त होला त्यो व्यक्तिलाई कुनै प्रकारका चाहिँ दुःखले घेर्न सक्दैन, सदा सर्वदा त्यो व्यक्ति सुखी हुन्छ। यस प्रकार बताएपछि धृतराष्ट्र भन्छन् इतिहास पुराणमा, जो इतिहास पुराण जसमा के छ त भन्दाखेरि पञ्चम वेद भनेर निरूपण गरिएका यी इतिहास पुराण जो छन्, सम्पूर्ण वेदद्वारा विशेष रूपले के छ त भन्दाखेरि पञ्चम वेद भनेर भनिएको छ। अनि कोही चतुर्वेदी, कोही पञ्चम वेदी, कोही त्रिवेदी आदि यस्तो चाहिँ के हिसाबले छुटिन्छन्, कसरी हुन्छन् यी त भन्नु। तब यी चाहिँ के छन् भन्दा कोही द्विवेदी, कोही एकवेदी, कोही अनृच। अनृच भनेको चाहिँ के छ भन्दा ऋग आदि वेदको अध्ययन गरेका छैनन्, तिनलाई अनृच भनेर भनिन्छ। त यो कसरी निराकरण हुन्छ, यिनमा कसलाई चाहिँ ब्राह्मण भन्ने, चतुर्वेदी ब्राह्मण हुन् कि पञ्चम वेदी चाहिँ ब्राह्मण हुन् कि भनेको इतिहास पुराण अध्ययन गरेका चाहिँ वेदी ब्राह्मण हुन् कि त्रिवेदी, द्विवेदी, एकवेदी अनि अनृच आदि यी को चाहिँ ब्राह्मण हुन्। ब्राह्मणको स्वरूप वास्तवमा के हो भन्दाखेरि एकस्य वेदस्य ज्ञानात् वेदास्ते बहवः कृतः सत्यस्य कस्य राजेन्द्र सत्य कश्चित् अवस्थितः। हे राजन, सृष्टिको आदि कालमा वेद एकै मात्र थियो, एउटै मात्र वेद थियो। तर वेद एकै मात्र हुँदाखेरि व्यक्तिहरूले वेदको तत्त्व भलीभाँति, वेदको सार भलीभाँति बुझ्न सकेनन् अनि भलीभाँति त्यसलाई स्मरण गर्न सकेनन्। यसकारण वेदलाई विभाग गरियो। त्यो सत्य स्वरूप एक वेदको सार तत्त्व परमात्मा कुनै प्रकारको चाहिँ भेद छैन। समस्त वेदद्वारा प्रतिपादित एकै तत्त्व उनै परमात्मा हुन्, उनै सत्य सनातन भगवान हुन्, उनै श्रीकृष्ण हुन्, उनै परब्रह्म हुन्। यस प्रकार वेदको तत्त्व नबुझेर व्यक्तिहरू म विद्वान हुँ यस्तो प्रकारले मिथ्या अहङ्कारमा परेर वेदको तत्त्व परमात्मालाई चाहिँ बुझेनन्। तर मैले वेद भलीभाँति जाने भनेर यस प्रकार के भए त भन्दाखेरि अहङ्कारी भए, मूढ रहेर पनि म विद्वान छु भन्न लागे। अनि दान, अध्ययन, यज्ञ आदि कर्महरू के भयो त भन्दाखेरि सांसारिक सुखको प्राप्ति रूप फलको लोभबाट प्रवृत्त हुन लाग्यो र सारा वेद आदिको अध्ययन पनि केवल लौकिक सांसारिक कर्मतर्फ लागे, परमात्माको प्राप्तितर्फ, परमात्माको चाहिँ तत्त्व बुझ्नेतर्फ वेदादिको अध्ययनबाट पनि व्यक्तिहरू लागेनन्। जो सत्य स्वरूप परमात्मा हुनुहुन्छ, सत्यात् प्रत्यवमानानां सङ्कल्पश्च तथा भवेत् ततो ज्ञेय ततो यज्ञ प्रतायेतः सत्यस्यैवाध धारणात्। कि सत्य स्वरूप परमात्माबाट च्युत भए, तदनुरूपको सङ्कल्प हुन लाग्यो, लौकिक अनुरूपको सङ्कल्प हुन लाग्यो, सत्य स्वरूप वेदको प्रमाण्यको निश्चय गरेर जो यज्ञ आदि विस्तार अनुष्ठान आदि गरिन्छ, कसैको यज्ञ मनले, कसैको वाणीले, कसैको क्रियाद्वारा सम्पादित हुन लाग्यो। सत्य सङ्कल्प पुरुषको सङ्कल्प अनुसार नै चाहिँ जो लोकको आदि प्राप्ति हुने हो। तर जबसम्म सङ्कल्प सिद्ध हुँदैन तबसम्म दीक्षित व्रतको आचरण अर्थात् यज्ञ आदि कर्म गर्दै रहनुपर्छ। यो दीक्षित नाम दीक्ष व्रत देशे यो जो धातुबाट बनेको छ, सत्पुरुषको सत्य स्वरूप परमात्मा नै सबैभन्दा माथि हुनुहुन्छ, अथवा भनौँ सबैको यज्ञ आदि जो दीक्षा लिएर बसियो यो सबै चाहिँ लौकिक नभएर
परमात्मा प्राप्तिका लागि सत पुरुषहरूका लागि सत्य स्वरूप परमात्मा नै प्राप्त गर्नुपर्ने सबैभन्दा मुख्य फल हुनुहुन्छ। यो जानेर जो यज्ञ आदिको दीक्षा लिएर बस्नुपर्छ। तर भयो के, भलिभाँति वेदको चाहिँ श्रुतिको स्मृतिको यस प्रकार ज्ञान नभएका कारण व्यक्तिहरूले तदनुरूपको फललाई छोडिदिए, वेदको प्रमाणलाई छोडिदिएर लौकिक कर्महरूमा रत भए। यसकारण सबैलाई बुझाउनका लागि भनेर वेद के भयो त भन्दा धेरै भागमा चाहिँ बाँडियो। अब परमात्माको ज्ञानको फल प्रत्यक्ष एवं तपको फल परोक्ष छ। यसकारण ज्ञानको जो आश्रय लिनुपर्छ, अब के छ भन्दा धेरै अध्ययन गरेका, धेरै पढेका ब्राह्मणलाई बहुपाठी भन्नुपर्छ। केवल बोलेकै भरमा कसैलाई ब्राह्मण मान्न सकिन। तस्मात् क्षत्रिय माम मंस्थः जल्पितेनैव वैदुजम् यः एव सत्यान्नापैति स ज्ञेयो ब्राह्मणस्त्वया भन्नुहुन्छ कि केवल धेरै पढे, धेरै बोल्न जाने तिनलाई मात्र ब्राह्मण मान्न सकिन। जो के छ त भन्दा कसलाई मान्ने त उसो भए ब्राह्मण भन्दा यह एव सत्यन्नापैति सज्ञेयो ब्राह्मणस्त्वया, जो सत्य स्वरूप परमात्मालाई जे छ त भन्दाखेरि सत्य स्वरूप परमात्मालाई भलिभाँति बुझेर ती परमात्मा ती भगवानबाट कहिले अलग हुन सक्दैनन्, पृथक हुन सक्दैनन्, तिनलाई ब्राह्मण मान्नुपर्छ। अथर्वा मुनि एवं महर्षि समुदायले पूर्व कालमा जो गान गर्नुभयो तिनै छन्दलाई वेद भनिन्छ। तिनै वेद हुन्। छन्दांसि नाम क्षत्रिय तान्यथर्वाः पुरा जगौ महर्षि सङ्गयेशः छन्दो विधस्ते यः उत नाधित वेदाः न वेद वेद्यस्य विदुर्हि तत्त्वम्। कि सम्पूर्ण वेद जानेर पनि यदि वेदद्वारा जान्न योग्य परमात्मा तत्त्वलाई जान्दैनन् भने ती व्यक्तिलाई वेदका विद्वान भन्न मिल्दैन। छन्द त्यो परमात्मामा स्वच्छन्द सम्बन्धबाट स्थित छ, स्वतः प्रमाण हो। यसकारण वेदको अध्ययन गरेर यदि वेदवत्ता आर्यजन वेद्य रूप परमात्माको तत्त्व बुझ्दैनन् भनेदेखि तिनलाई ब्राह्मण भन्न मिल्दैन। किनभने वेदवेत्ता आर्यजनले वेद्य रूप परमात्माको तत्त्व त्यही वेदको अध्ययनद्वारा प्राप्त गर्ने हुन्। वास्तवमा वेदको तत्त्व जान्ने व्यक्ति के छ त भन्दाखेरि कोही छ कि छैन कि भन्ने कुरो पत्ता लगाउन, त्यसको रहस्य जान्न बडो कठिन छ। केवल वेदका वाक्यलाई जान्दछ अथवा वेदद्वारा जान्न योग्य परमात्मालाई पनि जान्दछ भन्ने कुरा पत्ता लगाउन बडो कठिन छ। केवल वेदका वाक्य त जान्यो, सार स्वर जान्यो, हात हल्लाउन पनि जान्यो, तर वेदद्वारा प्रतिपाद्य परमात्मालाई यदि व्यक्तिले जानेन भनेदेखि त्यस्ता व्यक्ति जो छन् तिनलाई वास्तवमा विद्वान मान्न मिल्दैन, ब्राह्मण मान्न मिल्दैन। यसकारण वेदवेद्य परमात्मालाई जान्नुपर्छ। त्यसका लागि जो सत्यमा स्थित छ त्यसले जान्न सक्छ। यसकारण सत्यमा स्थित भएर जसले वेदको अनुशीलन गर्ला त्यसले परमात्मालाई जान्न सक्ला। यस प्रकार यो वेद वेदांश च वेद वेद्यम न तं विदुर्वेद विदो न वेदः तथापि वेदेन विदन्ति वेदम यः ब्राह्मणा वेद विदो भवन्ति। जो महापुरुषले वेदको रहस्य जान्ला त्यो व्यक्तिले जान्न योग्य परमात्मालाई जान्दछ। तर त्यो परमात्मालाई जान्ने के छ त भन्दाखेरि जो परमात्मा र वेदलाई भलिभाँति जानेको व्यक्ति छ, वेदको रहस्य जान्नेवाला व्यक्ति जो छ, ब्रह्मवेत्ता महापुरुष जो छ, त्यो वेदद्वारा वेदको रहस्यलाई जान्छ। अर्थात् वेदको कथन यस्तो गुप्त छ कि अब केवल शब्द ज्ञानले मात्र त्यसको रहस्य बुझ्न सकिन्न। शब्द ज्ञानले मात्र वेद वाक्य भलिभाँति सार स्वर मुखस्थ गरेर अनि पाठ गरेर मात्र त्यसमा वर्णित परमात्मा तत्त्वलाई बुझ्न सकिन्न। अन्तःकरण शुद्धि भएर सद्गुरुको कृपाले साधकले चाहिँ वेदलाई बुझ्न सक्छ। यसकारण म तिनैलाई ब्राह्मण मान्छ। अभिजानामि ब्राह्मणम
व्याख्यातारम विचक्षणम, म तिनैलाई ब्राह्मण मान्छु जो परमात्माको तत्त्व जान्ने एवं वेदको यथार्थ व्याख्या गर्नेवाला छन्, जसद्वारा परमात्मा तत्त्व सम्बन्धमा एवं प्रमाण निरूपण सम्बन्धमा सन्देह पनि मेटियोस्, स्वयंको सन्देह पनि मेटियोस् र अरूको सन्देह पनि पूर्ण रूपमा, अरूको संशयलाई पनि पूर्ण रूपमा मेट्न सकुन् वेद प्रमाणद्वारा र परमात्मालाई चाहिँ भलीभाँति स्थापित गर्न सक्नुन् वेदकै माध्यमबाट, वेदकै प्रमाणद्वारा। यस प्रकार ब्राह्मण आदि सम्बन्धमा चर्चा गर्दै तत्पश्चात ब्रह्मचार्य तथा ब्रह्म तत्व परमात्मा तत्व आदि सम्बन्धमा निर्क्योल गर्दै यहाँ सनत सुजात भन्नुहुन्छ, हे राजन, बार बार मलाई प्रश्न गर्छौ, पर प्रश्न गर्दाको समयमा एकदम हर्षित हुन्छौ, उत्ताउलो हुन्छौ, उत्तेजित हुन्छौ, यस प्रकार एकदम हर्षित हुन्छौ। यस प्रकार हतार गर्नाले जो छ ब्रह्मको उपलब्धि हुँदैन। यस प्रकार उत्तेजित हुने, एकदम छिटै दुखी हुने, एकदम छिट्टै एकदम उत्साहित हुने, जो दुःखमा मात्तिने, हर्षमा आत्तिने, यस्तो प्रकारको कर्मद्वारा ब्रह्मको उपलब्धि कहिल्यै हुन सक्दैन। बुद्धिमा मनको लय भए पछाडि सब वृत्तिहरूको विरोध गर्ने जो स्थिति छ, त्यसको नाम ब्रह्म विद्या हो र त्यो ब्रह्मचार्य पालन गर्नाले केवल उपलब्ध हुन्छ। अनि यदि त्यो ब्रह्मविद्या ब्रह्मचार्यद्वारा नै सुगमता साथ प्राप्त हुन्छ भने ब्रह्मचार्य पालन कसरी हुन्छ बताउनु पर्यो भगवान्। जो व्यक्तिहरू आचार्यको आश्रममा रहेर आफ्नो सेवाद्वारा आचार्यको अन्तरङ्ग भक्त भएर ब्रह्मचार्यको पालन गर्लान्, शास्त्रकार भएर देहत्याग पश्चात परम योग रूप परमात्मालाई प्राप्त गर्लान्। ब्रह्मचारी शिष्यले गुरुम शिष्यो नित्यम अभिवादयितः स्वाध्यायम इच्छ्छु चिर प्रमत्तः मानं न कुर्यान्न दधैत रोषम, एष प्रथमो ब्रह्मचार्यस्य पाद। ब्रह्मचारी शिष्यले नित्य गुरुलाई प्रणाम गर्ने अनि बाहिर भित्र दुवैतिर पवित्र भएर, अन्तरात्मादेखि लिएर बाहिर शरीरसम्म चाहिँ पवित्र भएर, अब कसरी पवित्र हुने? स्नान आदिद्वारा बाहिर पवित्र हुने, कपडा आदिलाई राम्रोसँग धोइ पखाली गरेर चाहिँ कपडालाई पवित्र गराउने, अनि भगवान श्रीहरिको नाम स्मरणपूर्वक, भगवान श्रीहरिको नामको गानपूर्वक भित्र अन्तरात्मालाई यस प्रकार पवित्र गर्ने अनि पवित्र भएर प्रमादलाई छोडेर स्व अध्यायमा मन लगाएर, यस प्रकार अभिमानलाई छोडेर क्रोधलाई चाहिँ मनमा इति पनि स्थान नदिकन ब्रह्मचार्य पालन गर्नु, यो पहिलो चरण। तत्पश्चात शिष्यको वृत्तिको क्रमले जीवन निर्वाह गर्ने, भिक्षाटन गरेर ल्याउने, गुरुको सेवामा समर्पण गर्ने, गुरुको आज्ञा भए पछाडि भोजन आदि गर्ने, पवित्र भएर विद्या प्राप्त गर्ने। यस प्रकार ब्रह्मचार्य व्रत चाहिँ पूरा रूपमा यस प्रकार धारण गर्ने, आफ्नो प्राण एवं धन लगाएर पनि मन वाणी तथा कर्मले सदा सर्वदा आचार्यको प्रिय गर्ने, आचार्यको हित गर्ने। यस प्रकार यो दोस्रो चरण भयो ब्रह्मचार्य। गुरुको प्रति शिष्यको जस्तो श्रद्धा एवं सम्मान पूर्ण वर्ताव हुन्छ, तदनुरूप गुरुकी पत्नी एवं पुत्रका साथ पनि हुनु, यसलाई पनि ब्रह्मचार्यको दोस्रो चरण भनिएको छ। आचार्यले जो आफूमाथि चाहिँ उपकार गरिएको त्यसलाई ध्यानमा राखेर त्यो उपकारबाट जो प्रयोजन सिद्ध भयो त्यसलाई विचार गरेर मनबाट प्रसन्न भएर शिष्यले सदा सर्वदा आचार्यप्रति, हे आचार्य, हजुरले मलाई यो बडो उन्नत अवस्थामा पुर्याउनु भयो, यो उन्नत अवस्थामा पुर्याउनु भएका कारण म हृदयदेखि हजुरप्रति कृतज्ञ छु, हजुरको सेवामा सदा सर्वदा म समर्पित छु, यस्तो भाव राख्नु यो ब्रह्मचार्यको तेस्रो चरण हो। अनि आचार्यद्वारा गरिएको उपकारको बदला स्वरूप गुरु दक्षिणा आदिद्वारा आचार्यलाई सन्तुष्ट गर्नु। आचार्यलाई गुरु दक्षिणा आदिबाट सन्तुष्ट नगरिकन अन्यत्र कतै नजानु, दक्षिणा दिएर हुन्छ अथवा गुरुको सेवामा लागेर हुन्छ, सेवा गरेर हुन्छ, आचार्यपादलाई सदा सर्वदा सन्तुष्ट गर्नु। अनि यसरी आचार्यलाई सन्तुष्ट गर्दै गर्दा मनमा मैले गुरुको सेवा गरेर गुरुमाथि ठुलै उपकार गरेँ यस्तो कहिल्यै भाव नल्याउनु, यो ब्रह्मचार्यको चौथो चरण हो। यस प्रकार ब्रह्मचार्यको विविध चरणका सम्बन्धमा चर्चा गर्दै यदि व्यक्तिले
ब्रह्मचार्य पालनमा प्रवृत्त भएर ब्रह्मचारीले तन मन धन आदि जे छ त्यो द्वारा गुरुको सेवा गर्नु अनि जीवन निर्वाह योग्य वस्तुहरू भिक्षाका रूपमा प्राप्त गर्नु अनि लगेर आचार्यलाई अर्पण गरेर तत्पश्चात जो आचार्यद्वारा जे प्राप्त हुन्छ भोगका लागि तिनै सामग्रीद्वारा आफ्नो जीवन निर्वाह गर्नु। यस्तो वृत्तिबाट गुरुगृहमा रहने शिष्य यो संसारमा सदा सर्वदा उन्नति गर्न सक्छन्। गृहस्थ आश्रममा तत्पश्चात गुरुको आचार्यको आज्ञा लिएर गृहस्थ आश्रममा प्रवेश यदि गरे भने अनेक पुत्र एवं प्रतिष्ठा आदि प्राप्त गर्छन्। सम्पूर्ण दिशा विदिशा तिनका लागि सुखको वर्षा गराउनेवाला छ। अनि के छ त भन्दाखेरि त्यस्ता व्यक्तिका निकटमा भविष्यमा पुनः अरू व्यक्तिहरू ब्रह्मचार्य पालनका लागि शिष्य रूपमा आएर निवास गर्नेछन्। यस्तो ब्रह्मचार्यको पालन नै देवताहरूले चाहिँ यस्तो ब्रह्मचार्यको पालनबाटै देवत्व प्राप्त गरेका थिए। अनि महान सौभाग्यशाली मनीषी ऋषिहरूले ब्रह्मलोक ऋषिलोक तपलोक आदि प्राप्त गरेका पनि यस्तो जो ब्रह्मचार्यका प्रभावले नै हो। यसकै प्रभावले गन्धर्व एवं अप्सराहरूले दिव्य रूप प्राप्त गरेका थिए। ब्रह्मचार्यको प्रतापले नै सूर्यदेवले समस्त लोकलाई प्रकाशित गर्ने सामर्थ्य प्राप्त गरेका थिए। यसकारण य आश्रयत पावयच्चापि राजन सर्वं शरीरं तपसा तप्यमानः यतेन वै बाल्यम अभ्येति विद्वान् मृत्युम तथा स जयंत काले। कि हे राजन, यस प्रकार जसले ब्रह्मचार्यको आश्रय लिएला त्यो ब्रह्मचारी यम नियम आदि तप आदिको आचरण गर्दै सम्पूर्ण शरीरलाई पवित्र बनाएर तथा विद्वान जो विद्वता आदि स्वतः प्राप्त गर्ने यस सम्बन्धमा विद्वान पुरुषहरूले निश्चय गरेका छन् कि त्यस्तो व्यक्ति बालक भाँति राग द्वेष आदिले शून्य भएर अन्त समयमा मृत्युमाथि विजय प्राप्त गर्छ भनेर भनेका छन्। यस प्रकार भन्दै त्यस्तो व्यक्तिले मृत्युमाथि विजय प्राप्त गर्नु भनेको त्यो अभेद्य दुर्जय अप्राप्य पर ब्रह्मलाई यस प्रकार प्राप्त गर्छन्। यद्यपि अब के छ त भन्दा त्यो परब्रह्मका सम्बन्धमा परमात्माका सम्बन्धमा श्वेत रक्त कृष्ण पीत आदि अनेक प्रकारका सदृश सूर्य समान प्रकाशमान अनेक प्रकारका रूपहरू जो प्रतीत छन्, तथापि ब्रह्मको वास्तविक रूप न पृथ्वीमा न आकाशमा न समुद्रमा वास्तवमा त्यो परब्रह्मको स्वरूप यो भौतिक जगतका कुनै पनि प्रकारका वस्तुहरूद्वारा त्यो परब्रह्मको स्वरूपको भलिभाँति परब्रह्मको रूपको भलिभाँति के छ त भन्दाखेरि रूप निर्ख्योल हुँदैन। कि आभाति शुक्लम इव लोहितमीवाथो कृष्णमथाञ्जनः काद्रवं वा सद ब्रह्मण पश्यति यत्र विद्वान् कथम रूपः तदमृतक्षरम पदम। कि इस प्रकार प्रश्न सोध्छन् धृतराष्ट्रले त्यो सत्य स्वरूप परमात्मा परब्रह्म एवं अविनाशी परमपद जो भगवान छन् तिनका रूप कस्तो छ, सेता छन् कि काला छन् कि राता छन् कि के छन् तब भन्नुहुन्छ। यद्यपि कतै श्वेत कतै रक्त कतै पीत कतै कृष्ण यस प्रकार चाहिँ सदृश हुँदा हुँदै पनि सूर्य समान प्रकाशमान यस प्रकार अनेक प्रकारका रूप प्रतीत हुँदा हुँदै पनि ब्रह्मको वास्तविक रूप पृथ्वी आकाश आदि यो ब्रह्माण्डमा कसैले भलिभाँति निर्क्योल गर्ने निर्धारण गर्ने यस प्रकार त्यो रूप ठ्याक्कै यस्तै भनेर निर्धारण गर्न सकिन्न। तथापि सदृश यो सदृश कालो मेघ सदृश छ अथवा तप्त तताइएको काञ्चन सदृश सुन सदृश छ यस प्रकार भन्न सकिन्छ। तर के छ यस प्रकार रूप प्रतीत हुन्छ, तर भालीभाँति यो भौतिक वस्तुद्वारा त्यो परमात्माको त्यो परब्रह्मको ती